उद्देश्य सहकारी संस्थाको यो प्राङ्गण हो र मन्दिर साथमै रहेको हुँदा हामीले यसलाई मन्दिरको यो प्राङ्गणको रूपमा लिने गरेका छौँ त्यसका निम्ति यहाँहरूको सधैँ साथ सहयोग त्यो हाम्रो सामाजिक कामका लागि रहिरहेको छ आदरणीय व्यक्तित्व घनश्याम तिवारीज्यू खानेपानीमा इन्जिनियरको रूपमा रहेर यस क्षेत्रकै खानेपानीलाई उत्कृष्ट रूपमा सम्मानित गराउन सफल आदरणीय व्यक्तित्व इन्जिनियर दीपक पाण्डेज्यू हाम्रा यस वडाका जनप्रतिनिधि आदरणीय व्यक्तित्व नारायण छेत्रीज्यू विष्णुबहादुर थापाज्यू हाम्रा छवटै टोल विकास संस्थाका अध्यक्षज्यूहरू हाम्रो सेवा क्षेत्र नम्बर 7 भित्रका हामी 20 जना पार्षद छौँ त्यसभित्र म आफू पनि सहभागी छु र हामी सबै पार्षदहरूप्रति हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णप्रति हार्दिक स्वागत गर्न चाहन्छु के कसरी निर्माण गरेको छ यसको विषयमा हाम्रा आदरणीय अध्यक्षज्यू र हाम्रो खानेपानीका इन्जिनियरज्यूले हाम्रोलाई विस्तृत रूपमा बताउनुहुन्छ र त्यसकारण त्यहाँ आएका निकै छोटो रहनेछ र छोटो समय भए यहाँहरूको बसाइ रहिने रहनेछ भन्ने आशा र विश्वास राख्दै यहाँहरू सम्पूर्णप्रति पूर्ण हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यही अन्त गर्दछु धन्यवाद जय खानेपानी म्याडमलाई अनि स्वागतका शब्द राखेर जानुभएको छ यसपछि हाम्रो कार्यक्रम उद्घाटन रहेको छ र दिप प्रज्वलन गरेर आजको यस कार्यक्रमको शुभारम्भ हुँदैछ म आजको कार्यक्रममा पानामा दिप जलाएर कार्यक्रमको उद्घाटन गरिदिनु कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरू अतिथिज्यूहरू उपस्थित यहाँहरू सबैलाई उठेर ताली सबै कार्यक्रममा सरी भन्न हार्दिक अनुरोध गर्दछु कार्यक्रमको विषयमा हामी छोटो छोटो मन्तव्य पनि जोड्नेछौँ समग्र टोल विकास संस्थाको प्रतिनिधित्व गर्दै म अध्यक्ष तथा आजको कार्यक्रमका अतिथि आदरणीय दिनेश पाण्डे सरलाई आफ्नो छोटो मन्तव्यका निमित्त हार्दिक आमन्त्रण दिनुहोस् एउटा हाम्रो यस ठुलो गाउँमा नमुनाको रूपमा अगाडि बढेको छ र यसले तपाईँ हाम्रो टोलले नगरपालिकाले टोल संस्था हेर्दै आएको छ भने खानेपानीले पनि हाम्रो टोल सेक्टर अन्तर्गत रहेर आज यो कार्यक्रम राम्रो कार्यक्रम ल्याएको छ जुन कुरा हामीलाई धेरै गाह्रो भएको थियो त्यो घाँस काट्ने कुराहरूदेखि लिएर सरसफाइ कुराहरू हाम्रो चाहना के थियो हुनुहुन्छ भने टोलहरूको पनि खानेपानी त सपोर्ट भएको थियो यसले सरसफाइमा पनि चासो राखिदियोस् भन्ने हाम्रो चाहना थियो त्यही अनुसारले मैले टोललाई तैलाई प्रधानमन्त्री जबिन्दालाई भेटिराख्थेँ यसो सरसफाइमा पनि ध्यान दियो भने टोल अलि नमुना हुन्छ र हाम्रो खानेपानी सँगसँगै अब हाम्रो सरसफाइमा पनि ध्यान दिएको हुनाले अब हामी जबतै घाँस काट्ने मेसिन आउँदै छ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु टोल विकास संस्था तर्फबाट र अझै हामीलाई आवश्यक परेका डस्टबिनका कुराहरू छन् सरसफाइ हाम्रो नालीका समस्याहरू त्यस्तै छन् होइन अहिले हाम्रो डेङ्गु प्रकोप पनि बढ्नुको पछाडि यही सरसफाइ अन्तर्गत धेरै बेसी नियन्त्रित नभएर पनि हो र हामीलाई यस सेक्टर अन्तर्गत हेर्दाखेरि टोल विकास संस्था जाँदाखेरि खानेपानीलाई पनि धेरै सजिलो हुन्छ र उहाँहरूले हामीलाई गराउनु भयो भने पनि हामीले यी कुराहरूलाई हामी सजिलो तरिकाले समायोजन गरेर खानेपानीलाई पनि हामी अगाडि संस्थालाई अगाडि बढाउन सक्छौँ र हामीसँग भन्दै गर्दा टोल संस्था एकदमै आर्थिक रूपमा धेरै कमजोर हुँदो रहेछ म टोल संस्थामा आइसकेपछि थाहा पाएँ टोल संस्थामा कुनै आय स्रोतको बाटै हुँदैन पनि त्यसको लागि हामी आय स्रोतको रूपमा सानोतिनो हामीले खानेपानीलाई लिन सकिन्छ नगरपालिकालाई लिन सकिन्छ र यसै अन्तर्गत अब हामीलाई लागेको अलिक तत्काल त मलाई लागेको अब हाम्रो त घाँस काट्ने त अलिक ठाउँ कमै होला कम छ अझै अरू अरू टोलहरूमा त घाँसे मैदानै धेरै होला नि घरहरू नभए ठाउँमा त्यसको ठुलो टड्का रूपमा रहेको छ हामीले अहिले पछिल्लो पटक टोलले अब डेङ्गु प्रकोपको लागि पनि नियन्त्रणको लागि पनि हामीले त्यो
silinder ini spray mesin ini baru percaya bahannya ada rakyat kan? Ramai shop ini kalau juga swasta begini, kalau istilah karya baru sangat orang kan banyak, bela-bela mau gaul dia bani, konti mau tahu sektor sama itu meeting baru jam, konti sektor sama itu saudara meeting baru, tol bika swasta orang ini bola itu meeting gaul dino bawa bani, nisri mau kan banyak aja mati, board nalar, turun soal juga, bani kami asal rakyat kan? Ramai swasta begini. Kasari, ya masih terbuat dari karyawan ketahui kalau, ini es bisa ubah perkas tadi. Apa sih tuh mantap ya lagi mau kalian sastra, sorry, upacara, samiti kayak engineer, ada di itu apa aja sampai hari bangun itu kan. Hap,
Tak usah, roh, tis pecilata, taura, roh,
फूल मालाहरु सबै गरेर एउटा समिति बनाउन सकिन्छ सुन्दरको यात्रा जाने बाटो तय गर्दै वहाँ जस्तो थुनी गरे जो हुन्छ जलाई पनि सम्पन्नता गरेर त्यो ठाउँसम्म पुर्याउनको लागि एउटा हामीहरूले सब वाहन यात्रा खर्च गर्न अति अनिवार्य देखेको छु जसमा हामीहरू कुनै टाढा जानु पर्दैन जसमा अहिले पनि अलिकति आएको छ मैले भनिसकेँ मेरो सबैभन्दा पाइन छु भनेर हामीले अलिकति मनमा सङ्कोच लिइरहेका छौँ त्यहाँ मगर घाट भनेर लेखिएको छ त्यसमा हामीहरू त्यहाँ गएर दान संस्कार गर्दा खल्लोपन आइरहेको छ त्यसमा हामीले खल्लोपन गर्नु धेरै नै उपयुक्त पनि जस्तो मलाई लाग्दैन किनकि त्यसैलाई हामीले सार्वजनिक घाट बनाउने एउटा उद्देश्य सहित हो भने भोलिका दिनमा त्यो ठाउँलाई सार्वजनिक घाट बनाउन सकिने छ भन्ने त्यस्तो लागिरहेको छ मैले दुईचोटि नै नगरपालिका राजकीय कार्यसँग बसेर यो कुरा गरेको थिएँ उहाँसँग भन्दाखेरि उहाँले चाहिँ हुन्छ यो कुरा गर्दै अरू हो भनेर कुराहरू गर्नुभएको छ त्यसले हामीहरू पनि लागेर त्यो घाटको बारेमा अलिकति गरिदिउँ भने र सर्वपाहन जुन छ स्वर्गको यात्रा स्वर्ग र दानी भुटान एउटा यात्रा त्यो खरिद गऱ्यौँ र सबैलाई समेटेर दुःखमा त सुखमा त हामी सबै साथमा छँदैछौँ तर अन्तिम यात्राको जुन घडी छ त्यो घडीमा पनि सबै यस्तै साथ भएर जाँदा अति हर्षोत्लाग हुँदो रहेछ सबै एउटा वाहनले अगाडि फुलमालासहित बाख्नासहित अगाडि जान्छ एउटा टिम हुन्छ जहाँसम्म लाग्छ त्यो टिमले भजन गर्दै गएको हुन्छ अर्को टिम हुन्छ हामीहरू सबै पछि पछि दस्कार लगाएर गएका हुन्छौँ उहाँ जान्छौँ बस्छौँ त्यसपछिबाट एकछिनसम्म आफ्नो मन धारण गर्छौँ के गर्छौँ अन्तिम यात्रा गर्छौँ उहाँ जुन जानुहुन्छ उहाँलाई पठाइएको हुन्छ हामी पनि त्यही स्वर्गको बाटो भएर जाने भएको हुनाले यसपट्टि पनि हाम्रो पानी संस्थाले अलिकति केही कुराहरू गर्नुहुनेछ भनेर विश्वास पनि लिएका थियौँ हिजो हामीहरू र छोटो मन्तव्यकै लागि म संस्थाका खानेपानी सङ्गठन खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका उपाध्यक्ष आदरणीय केशव शर्मा त्योजीलाई हार्दिक अनुरोध गर्दछु आफै गएर हामी त्यो घरमा मान्छे छैनन् भने नहाल्ने फेरि आएर फेरि एक दुईपल्ट ट्राई गर्नुहोस् त्यहाँ भयो कि नभयो कि भएन त्यस्तो अवस्था हुँदै भएन दुई चार दिन नै तपाईँहरूले त्यसलाई बाँध्नु भएन भने हाम्रो खानेपानी संस्था हाम्रो सहयोगीलाई नै जानकारी गराउनुहोस् उहाँले आफै स्प्रेड आफैले सक्नुहुन्छ या घरको जारी पठाउनुहुन्छ या फेरि तपाईँहरूलाई निर्देशन गर्नुहुन्छ त्यसरी यो पाउडर वितरण गर्दाखेरि त्यसमा कसैले पनि लापरवाही नगरिदिनु होला बच्चालाई नदिनु होला किनभने त्यसले असर गर्न सक्छ भोलि आएर त्यो समस्या छ त्यसमा अलिकति बच्चाहरूले खेलाइदिए बच्चाहरूले खाइदिए भने कुनै दुर्घटना हुन सक्छ त्यस भएर तपाईँहरूले थोडा ध्यान दिएर साथ र सहयोग दिनुहुन्छ विश्वस्त छौँ हामीहरू र यो घाँस काट्ने विषयमा सरसफाइ पनि हामी खानेपानी संस्था जोडिएको हुनाले यो दुईवटा खानेपानी संस्थाले दिएछ चारवटा यही हाम्रो क्षेत्रले उपलब्ध गराउँदैछ त्यस भएर आज दुईवटा मात्रै यहाँ आज दुईवटा मात्रै वितरण गर्दैछौँ हामीहरू बेलुकासम्म चारवटा नै आउँछ अहिले संयुक्त रूपमा छजना दुर्विकास संस्थाका साथीहरूले बिच बेलुकासम्म चारवटा एक घन्टा खाइसकेको थिएँ एक घन्टा दिनुभयो भनाइराख्दै मेरा दुई सबै धन्यवाद हामी पार्षद भेलाको दस गतिको बैठकको निर्णयअनुसार खानेपानी संस्थानद्वारा प्रदान गरिने दुईवटा त्यो अलि क्षेत्र धेरै ठुलो भएकोले अपर्याप्त हुन्छ कि भनेर हाम्रो क्षेत्रबाटै पनि खरिद गरौँ न त भनेर यो निर्णय भइसकेर यो कार्यान्वयनमा गएको थियो आजसँगै यो ह्यान्डओभर हुन सक्छ कि सकेन थोरै हाम्रो तर्फबाट नै यो कमजोरी रहेको भन्ने यहाँले बुझिदिनु होला र अब हामी कार्यक्रमको मूल विषयवस्तुमा छौँ र ब्लिचिङ पाउडर वितरण त हामी समग्रमा यो
आफै पार्षदले टोलीका संस्थाका अध्यक्ष र पार्षद मिलेर आफै गरे घरमा राखिदियो कि घर बेटीले लगेर ल तपाईले टेङ्कीमा राख्नु होला भनेर दिनु होइन कारण बस वा झुकेर कतै त्यो पोका राखिदियो भयो कोहीले केटीले भेटायो खाइदियो भने समस्या हुन्छ त्यसले गर्दाखेरि कसैले पनि घरमा लगेर घर बेटीलाई नदिनको निमित्तमा अनुरोध गर्दछु यो अत्यन्त उपयोगी पाउडर पनि हो फेरि परिवर्तन नजानेपछि यसैबाट असर पनि हुने हुनाले हामी जिम्मेवार भएर पार्षद साथीहरू र टोलीका संस्थाका अध्यक्षहरू हामी मिलेर प्रत्येकको घरमा गएर आफै हजार लिटर बराबरको टेङ्कीमा पानी भरेर अथवा पानी आधा पानी छ भनेदेखि पानी चालु गरिदिने गर्दै तर बन्द गरिदिने जान हजार लिटर पुगिसकेपछि मात्रै त्यो पानी पिउन योग्य हुन्छ थोरै भयो भने चाहिँ बढी हुन सक्छ यदि कसैको घरमा हजार लिटरको पानी छैन पाँच सय लिटरको छ भनेदेखि त्यो पोकाको आधा राखिदिनु होला हजुरहरूले यो कुरा ध्यान दिनु पर्यो कि नबिर्सिन पर्यो कि हजार लिटरको पानी छैन पाँच सय लिटरको हो भनेदेखि आधा यदि पुरै राखिदिनु चाहिँ बढी हुन्छ त्यसले गर्दाखेरि सम्झिनु होला अर्को घाँस काट्ने मेसिन वितरण कार्यक्रममा हाम्रो आज गुरुपुत्रमा दुईवटा कुराहरू थिए हाम्रो संस्था शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था केवल पानी वितरणको लागि मात्रै नभएर सरसफाइसित पनि सम्बन्धित संस्था भएको हुनाले हामीले सरसफाइका विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हुन्छ हाम्रो एरिया हाम्रो संस्थाको क्याचमेन्ट एरियाभित्र हामीले सरसफाइ गर्ने हराभरा राख्ने त्यो ठाउँ देख्नको निमित्त अति आकर्षक बनाउने त्यो पनि हाम्रो जिम्मा हुन्छ तसर्थ सबै पार्षद साथीहरू सबै टोल विकास संस्थाका अध्यक्षहरू सबै पदाधिकारीहरू सबै मिलेर आफ्नो टोललाई आफ्नो एरियालाई सफा राख्नुहुनेछ सफा राख्नु निमित्त प्रतिबद्ध रहनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्दछु त्यसैको फलस्वरूप त्यसैको लागि सहयोग गर्नको निमित्त यो मेसिन वितरण गरेको हो यसको सही सदुपयोग गर्नुहोला भन्ने म आशा राख्दछु सरसफाइ अरूलाई भन्नुभन्दा पनि सबैभन्दा पहिले आफैबाट सुरु गर्नुपर्छ हरेक कुराको राम्रो कामको सुरुवात व्यक्तिले आफूबाट सुरु गर्नुपर्छ राम्रो काम गर्ने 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 भन्ने सरसफाइ गर्ने भन्ने आफ्नै घर पर छ आफै असक्षम भयो भनेदेखि अरूले पत्ताउँदैनन् त्यसले गर्दा हरेक कुराको राम्रो कामको सुरुवात आफैबाट गरौँ प्रत्येक पार्षद साथीहरू प्रत्येक टोल विकास संस्थाका पदाधिकारीहरू प्रत्येक जनप्रतिनिधिहरू सबैले पहिले आफ्नो घर आफ्नो वरिपरि आफ्नो सेरोफेरोमा पहिले आफूले सफा गर्न सुरु गरौँ त्यसपछि सबैलाई लगाऊ सबै जम्मा हुनुहुन्छ त्यसपछि त्यसले गर्दाखेरि यहाँहरूको सहयोगको लागि यहाँहरूको घर वरिपरि वातावरण स्वच्छ राख्नको निमित्त यो चाहिँ मेसिन वितरण गरिएको हो यसको सही सदुपयोग गर्नुहोला धेरै कुराहरू मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ धेरै मैले व्याख्या गर्न म जरुरी ठान्दिनँ म सबै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि यहाँहरूको सहयोगले आज खानेपानी संस्था नेपालमै एक नम्बरको खानेपानी संस्था भएको छ यसलाई यही रूपमा राखिरहनको निमित्त यहाँहरूले हरदम प्रयास गर्नुहुनेछ भन्ने म आशा गर्दछु यो संस्थाको यो कार्यक्रम जुन गरिराखेका छौँ यो कार्यक्रम हामी दुई दिन प्रक्रिया गरिसक्यौँ यो मन्दिरमा यो मन्दिरको जुन नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ उहाँलाई सर्वप्रथम म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो मन्दिरले पनि हामीलाई हाम्रो क्षेत्र हाम्रो एरियालाई राम्रो राख्नको निमित्त हामी बिच भाइचाराको सम्बन्ध कायम राख्नको निमित्त मद्दत दिनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु यति कुराहरू यहाँहरूका माझमा राखेर म यहाँहरू सबैलाई आफ्नो काममा जिम्मेवारी पूर्वक लागु हुनेछ भन्ने आशा राख्दै आफ्नो छोटो मन्तव्य यहाँ गर्छु धन्यवाद नमस्कार कार्यव्यवस्था सबैको उत्तिकै हो र यो हिसाबले हाम्रो कार्यक्रमको अन्तिम समयसम्म जुन धैर्यता ग्रहण गरेर कार्यक्रमलाई एउटा सार गऱ्यो कि त्यो हिसाबले चाहिँ सम्पन्न गर्न सहयोग गर्नुभयो यहाँहरू सबैमा हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दै म आफ्नो छोटो भनाइसहित यो कार्यक्रमको औपचारिक हिसाबले समापन गरिदिनु हुन
Kami akan membuat keputusan untuk